हेलो गाइज वेलकम ब्याक टु माई न्यू ब्लग न्यू डे। आज चाहिँ होइन अब शनिबार पऱ्यो अनि हामी अब बजार जान लागेको छौँ होइन। अब र आज जाडो मात्रै भएको क्या, अनि घाम त्यस्तो लागेन, त्यही भएर नुहाउन पनि पाइएन। अनि के गर्नु, अब अर्को हप्ता भन्नाले पनि अब 1-2 दिनपछि नुहाउनु पर्ला। धारा पनि नजिकै छ घरदेखि। र अब हामी बजार जान लागेको छौँ है। अहिले बत्ती अफ गर्नु पऱ्यो अहिले। सो गाइज अब चाहिँ हामी घरदेखि पनि हिँडिसक्यौँ है। अब टक्कलाई हिलो हिलो छ यार बाटो, यो बाटो औडा लाग्दो है। के गर्नु, यस्तो जाड लाग्यो यार। त्यही पनि पातलो ज्याकेट कपडा लगाएर आएको छु म अहिले। के गीत गाउला ऊ सिन चाहिँ दामी छ है। अब चाहिँ के गर्नु, घाम सब डुबिसक्यो। यस्तो छ है सिन चाहिँ। अब टक्क लगाएर होइन बबासँग पुरै गाउँछौ पनि। ओ माई गड, कपाल काट्ने अरे के त्यसले तिनले, त्यही भएर अनि जान लाग्यो दुईवटा बजार। अब यिनको रुममा जानुपर्छ अनि त्यहाँदेखि दुईवटा उता जाने हो चाहिँ होइन। यिनको रुमबाट पनि हिँडिसक्यौँ। अब बाटोमै पनि जाडो लागिरहेछ होइन। के गर्नु, यस्तो जाडो लागिरहेछ है अति नै। अहिले कस्तो घुमाइदियो भने के हिँड्दै आउनु पर्ने पऱ्यो। यस्तो भयो नि त पुरै हेर्नु सिन कस्तो छ, पुरै घाम लाग्ने यस्तो सरी के पानी पर्ने यस्तो भए सिन पनि है। अब यिनको अहिले दाइहरू नगावे त अनि कपाल काट्ने हुन्न होला, गावे त अनि हुन्छ। त्यही पनि जान्न के भयो अनि घुमिदिनु भनेर हो कि। अब टक्क लगाएर हुन्छ नि त माइन्ड फ्रेस पनि, इभिनिङ वाक आएको जस्तो पनि। तर सामान चाहिँ ल्याउनु थियो, दाइ भएको भए त पुरा पसलमा, नत्र भने अहिले क्यान्सल हुन्छ कपाल काट्ने पनि यिनको। अनि कट्टा हानिदिन्छु मैले, कट्टा हानिदिन्छु हौ इङ्ग्लिस भेक्टर। यस्तो छ है पुरै होइन, टक्क लगाएर अनि पुरै आज दिनमा राम्रोसँग घाम लागेन क्या। अनि एकछिन आउने एकछिन जाने जस्तो भयो नि त यी सिमलको त्यो चाहिँ। यो घर अनि कस्तो हो कि सेतो पुरै सेतोमा होइन। अब यहाँ क्लर गर्छ होला सायद, अनि सिसा राख्ने होला यो ऊ चाहिँ बिचको बाइक। अनि टक्क लगाएर गेट हानेर वा नाइस। तर यो घर होइन अफिस होला केही सायद, गेट पनि छ नि त त्यही भएर होला। बिजुली नआउनुको रिजन नै यो रहेछ है गाइस। अब तार यहाँनिर यस्तो यस्तो खालको तार हालिराख्नु है बाटोमा, अनि त्यही भएर रहेछ कि यहाँनिर चाहिँ यति धेरै सामान छ नि त, त्यही भएर पनि रहेछ क्या। ती तार यति धेरै छ अनि यता पनि जोड्ने, त्यही भएर अनि अब अर्को त्यो खाली खालको तार हटाइदिने रहेछ कि। अनि अब यो पाइप गरेको तार हाल्ने भनेर सजिलो हुनु, करेन्ट पनि लाग्दैन नि त यस्तो हालेको त, त्यही भएर हो कि। यो बिजुली गएको छ नि त अहिले, कहाँबाट आउँछ खै आएछ। बेला बेलामा आउने जाने गर्छ कि बिजुलीको रिजन नै। यो भविष्यको बाइक यहाँनिर छ है, याद गर। ऊ त्यहाँदेखि घुम्दा घुम्दै बागबजार गएर अनि हामी चाहिँ अहिले यहाँ तल आएको छौँ है। अब टक्कलाई डाँडामा बसिरहौँ, अनि भिडियो अपलोड गर्ने अरे क्या, त्यही भएर। ओ माई गड कस्तो पुरै हावा सर सर चल्दिरह है। चाहिँ यस्तो छ है यता पनि टक्क लगाएर पुरै होइन। 2000 years later. गुड मर्निङ एभ्रिवान। आज चाहिँ होइन अब ऊ भयो नि त आइतबार, अनि अब खानासाना पकाउनु लागेको छु है मैले चाहिँ अहिले। अब अनि खाना पकाएर स्कुल जानुपर्छ। अब भाइ बहिनीहरू पनि आउने होला खाना खान। अहिले उता गएको छ क्या ऊ गर्न। के गर्नु अब यस्तै छ होइन, यस्तै हो 9-10 क्लास त। अनि के अनि 11-12 अब बिहान कलेज गएर आउने, अनि दिउँसो बस्ने हुन्थ्यो होइन स्कुल टाइम पनि। अब अहिले यस्तो भन्ने हुन्छ कि अनि कहिले सकिन्छ होला स्कुल टाइम भन्ने हुन्छ। अनि पछि फेरि स्कुल टाइम अनि पाउन गाह्रो हुन्छ नि त पछि, त्यही भएर अनि राम्रोसँग पढ्नै पर्छ है। अनि यो बेला चाहिँ अनि 9-10 मा फेरि कसेर पढ्नुपर्छ कि, अनि गाह्रो हुन्छ नि त नपढेपछि। अनि के गर्नु, अब अरू ब्लगहरू पनि अब कस्तो
कपिराइट देखाएर उडाए हुन्छ कि ब्याकग्राउन्ड ऊ हाल्नै मिल्दैन सङ अनि त्यही भएर अब चाहिँ नहालेरै बनाउनु पर्यो अब के गर्नु आजलाई यति नै थ्याङ्क यू फर वाचिङ दिस भिडियो अर्को भिडियोमा भेट्दै गरौँला है अनि सपोर्ट गर्नुभएको छ थ्याङ्क यू अल माई युट्युब फ्यामिली